नमो नमः। तर्क संग्रह को 21औं बसाइमा आज कारण को निरूपण गर्नेछौँ। गुण निरूपण गर्दै हामी बुद्धिसम्म आयौँ। बुद्धि दुई प्रकारका थिए, स्मृति र अनुभव। अनुभव फेरि दुई प्रकारको थियो, यथार्थ र अयथार्थ। यथार्थ अनुभव फेरि चार प्रकारको थियो, प्रत्यक्ष, अनुमिति, उपमिति, शाब्द। यो निरूपण गरिरहँदा प्रसङ्गवश ग्रन्थकारले यिनका करण पनि बताइदिनु भएको थियो। प्रत्यक्ष, अनुमान, उपमान, शब्द भन्दै त्यसपछि करणको जिज्ञासा बन्यो र यो करण प्रपञ्च सुरु भएको छ। यसमा हामीहरूले करण जान्यौँ, सामान्यतया कारण पनि जान्यौँ, कार्य पनि जान्यौँ। अब कारणको विषयमा विशेष जानकारी दिनको लागि ग्रन्थकार अगाडि कारणको चिन्तन गर्नुहुन्छ। कारण कसलाई भन्दछन् भन्दा कुनै पनि पदार्थ बनाउनको लागि, जस्तै घैँटो बनाउनु छ भने चक्र घुमाउनको लागि लौरो अर्थात् दण्ड चाहियो, घुम्नको लागि चक्र चाहियो। त्यो बनिसकेको घैँटो चक्रसित चिप्किएर बसेको हुन्छ, त्यसलाई काटेर निकाल्नु पर्दछ। त्यो काट्नको लागि एउटा धागो विशेष चाहियो, जसलाई हामीले चिबर भन्दछौँ। बनाउनेवाला व्यक्ति कुमाल चाहियो अनि बन्नेवाला व्यक्ति कपाल अर्थात् माटो चाहियो। तसर्थ घट बनाउनको लागि दण्ड, चक्र, चिबर, कुलाल, कपाल यिनी आवश्यक हुन्छन्। यस्तै प्रकारले ईश्वरको ज्ञान कुनै न कुनै समयमा बनाइन्छ, अतः काल, कुनै न कुनै देशमा बनाइन्छ, अतः दिशा इत्यादि प्रकारका साधारण कारण पनि हुन्छन्। घट बनाउने माटो मुछ्नको लागि पानी आदि सहयोगी कारण पनि हुन्छन्। यसरी धेरै प्रकारका कारणहरू हुन्छन्। पहिला हामीहरूले कारणको दुईटा विभाग गरेका थियौँ, साधारण कारण र असाधारण कारण भनेर। साधारण कारण त्यसलाई भन्दछन् सम्पूर्ण कार्यको लागि कारण हुन्छ भने, जस्तै ईश्वर घैँटोको लागि पनि कारण हो, कपडाको लागि पनि कारण हो, भवनहरूको लागि पनि कारण हो। यस्ता सम्पूर्ण बनेका पदार्थको लागि ईश्वर हुनुपर्दछ। अतः ईश्वर आदि यी साधारण कारण हुन्। कार्यत्व धर्मावच्छिन्न कार्यता निरूपित कारणता शालित्वम साधारण कारणस्य लक्षणम, अर्थात् जहाँ जहाँ कार्यत्व रहन्छ, कार्यत्व कहाँ रहन्छ? सबै कार्यमा रहन्छ। ती सबै कार्यको लागि जो कारण बन्दछ त्यसलाई साधारण कारण भन्दछौँ भने, कार्यत्व धर्मबाट अतिरिक्त धर्म, घटत्व धर्म, पटत्व धर्म, तदवच्छिन्न कुन भयो? घट भयो। घटत्वावच्छिन्न, पटत्वावच्छिन्न पट भयो। अर्थात् घटको लागि मात्रै कारण हुने, पटको लागि मात्रै कारण हुने यस्ता कारणहरूलाई असाधारण कारण भन्दछौँ। कार्यत्वातिरिक्त धर्मावच्छिन्न कार्यता निरूपित कारणता शालित्वम असाधारण कारणस्य लक्षणम। ती साधारण कारण के हुन्छन् त भन्दा हामीहरूले एउटा श्लोक सधैँ गुनगुनाइराख्दछौँ। ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावौ कार्य साधारणा स्मृता। यी 10वटा कारण छन्। यिनी कारणलाई साधारण कारण भन्दछन्। यिनीभन्दा भिन्न जति पनि कारण छन् ती सबै असाधारण कारण हुन्छन्। यसरी हामीले कारणको दुईटा विभाग पूर्वमा गर्दै आएका थियौँ। अब ग्रन्थकार ती कारणहरूको फेरि 3 प्रकारको विभाग गर्नुहुन्छ। मूलमा हेर्नुहोस्, कारणम त्रिविधम समबाह्य समवायी निमित्त भेदात्। हजुरहरूले पनि भन्नुहोस्, कारणम त्रिविधम समवायी असमवायी निमित्त भेदात्। अर्थात् कारण 3 प्रकारका हुन्छन्। के हुन् त? यो जिज्ञासामा ग्रन्थकार भन्नुहुन्छ समवायी असमवायी निमित्त भेदात्। यहाँ जो भेद शब्द आएको छ त्यो द्वन्द्वको अन्तिममा आएको हुनाले सबैसित जोड्नु होला। त बन्दछ समवायी भेदात् असमवायी भेदात् निमित्त भेदात्। अर्थात् समवायी
कारण असमवायी कारण र निमित्त कारणको भेदले कारण तीन प्रकारका हुन्छन्। समवायी कारणको, असमवायी कारणको, निमित्त कारण, यी तीन प्रत्येक कारणको प्रत्येक लक्षण त बनाउने छौँ, तर कसैलाई तीनै कारणको एउटा कुनै लक्षणको जिज्ञासा भयो भने यस्तो स्थितिमा हामीहरू अन्यतमत्वम यो शब्द प्रयोग गरेर लक्षण बनाउने गर्दछौँ। समवाय्यादि अन्यतमत्वम त्रिविध कारणस्य लक्षणम। समवाय्यादिमा जो आदि पद छ त्यो आदि पदले असमवायी कारण र निमित्त कारण पनि लिनुपर्दछ। अतः समवाय्यादि कुन कुन भए? समवायी कारण, असमवायी कारण र निमित्त कारण भए। अनि अन्यतमत्वको अर्थ हुन्छ तद भिन्न भिन्नत्वम, अर्थात् यी तीनटाबाट भिन्न के भए? घट पट सबै पदार्थ भए तीनटालाई छोडेर। अनि तिनी सबै पदार्थबाट भिन्न के भए? यिनी तीनटा भए। अतः यी तीनटामा गएको हुनाले लक्षण समन्वय भयो। यसरी लक्षण बनाउने गर्दछौँ। अप्ठ्यारो पर्दा म छात्रहरूलाई पढाउने बेलामा भन्दछु, कुनै पनि लक्षण यदि आएन भने यो अन्यतमत्वम लगाएर लक्षण बनाइदिनु पर्दछ, चुप्प रहनु हुँदैन भनेर सम्झाउने गर्दछु। जस्तै पृथ्वीको लक्षण कसैले सोध्यो भने पृथ्वी अन्यतमत्वम पृथिव्या लक्षणम, पृथ्वीबाट भिन्न के भए? जलादि सम्पूर्ण पदार्थ भए। अनि ती जलादि सम्पूर्ण पदार्थबाट भिन्न के भयो? पृथ्वी मात्रै भयो। यसरी लक्षण बनाउन सकिन्छ। अरू कसैले केहीको पनि लक्षण सोध्यो भने अन्यतमत्वम लगाएर त्यसको परीक्षा त लिइहाल्नु भनेर सम्झाउने गर्दछु। अस्तु, अब ती तीनटा कारणहरू मध्येमा समवायी कारणको व्याख्या गर्दै मूलकार लेख्नुहुन्छ। मूलमा हेर्नुहोस्, यत् समवेतम कार्यम उत्पद्यते तत् समवायी कारणम, यथा तन्तवः पटस्य पटश्च स्वगत रूपादेः। यस्मिन् समवेतम इति यत् समवेतम, यस्मिन् भनेको जहाँ, जुन ठाउँमा, समवेतम भनेको समवाय सम्बन्धले रहनेवाला पदार्थलाई समवेत भनिन्छ। समवाय सम्बन्धले राख्नेवाला पदार्थलाई हामीहरूले समवायी प्रयोग गर्दछौँ। अगाडि मूलमा कार्यम उत्पद्यते भनिएको छ, यसको अर्थ निक्लियो जहाँ समवाय सम्बन्धले रहँदै कार्य उत्पन्न हुन्छ अर्थात् बन्दछ। जहाँ समवाय सम्बन्धले बन्दछ त्यो कारणलाई समवायी कारण भनिन्छ। ग्रन्थकार दृष्टान्त दिनुहुन्छ, तन्तवः पटस्य, अर्थात् तन्तु भनेको धागो, तन्तव भनेको धागोहरू, धागोहरू मिलेर पट बन्दछ। पट यो अवयवी भयो, अनि धागोहरू के भए? अवयव भए। अतः अवयव र अवयवीको बीचमा समवाय सम्बन्ध हुन्छ। तसर्थ यो धागोमा यो कपडा समवाय सम्बन्धले उत्पन्न हुन्छ। यो कपडा यन्त्र भनेको मिसिनमा पनि उत्पन्न हुन्छ, तर मिसिनमा छोइएको हुन्छ र त्यहाँ संयोग सम्बन्धले उत्पन्न भयो भनिन्छ। यो कपडा तन्तुबाह्य अर्थात् जसले बनाएको त्यसका पनि उत्पन्न हुन्छ। त्यो यो कपडाको मालिक थियो त्यो बेलामा, अतः स्वामित्व सम्बन्धले यसको स्वामी अर्थात् मालिक कहाँ उत्पन्न हुन्छ। यस्तै प्रकारले भिन्न भिन्न प्रकारले यो पट भिन्न भिन्न ठाउँमा उत्पन्न हुन्छ, तर जहाँ समवाय सम्बन्धले उत्पन्न हुन्छ त्यो समवायी कारण हुन्छ। यथा तन्तवः पटस्य, तन्तुहरू पटको लागि समवायी कारण हुन्छन्। अर्को पनि दृष्टान्त दिनुहुन्छ,
गुण क्रियाको लागि पनि समवायी कारण द्रव्य हुन्छ भन्ने जनाउनको लागि पटश्च स्वगत रूपादेः, स्वगत भनेको पटमा रहेको, रूपादि भनेको रूप पनि लिन सक्नुहुन्छ, रस पनि लिन सक्नुहुन्छ, जति पनि गुणहरू रहन्छन् तिनी गुणको लागि। आदि पदले क्रिया पनि लिन सक्नुहुन्छ, यो पट क्रियाको लागि। समवायी कारण के हो? पट हो। किनकि यो पटमा यो सेतो रङ समवाय सम्बन्धले रहन्छ, भिन्न गर्न नसकिने भएको हुनाले अथवा गुण गुणी भएको हुनाले यो पटमा समवाय सम्बन्धले रहँदै उत्पन्न भयो। तसर्थ त्यो रूपको लागि यो पट समवायी कारण भयो। यो पट क्रिया समवाय सम्बन्धले पटमा रहँदै उत्पन्न हुन्छ, अतः पट क्रियाको लागि पनि समवायी कारण पट भयो। यसरी ग्रन्थकारले भाव कार्य भनेको द्रव्य गुण कर्मको लागि द्रव्य नै समवायी कारण हुन्छ भनेर जानकारी दिनुभयो। यसरी हामीहरूले सामान्य अर्थ गर्यौं। अब पदकृत्यकार अर्थ गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, यदिति यस्मिन् समवाय सम्बन्धेन वर्तमानं तद इत्यर्थ, अर्थात् जसमा समवाय सम्बन्धले रहन्छ। अनि अगाडि मूलमै आउँछ कार्यम उत्पद्यते, रहँदै उत्पन्न हुन्छ, त्यसलाई समवायी कारण भन्दछन्। यसरी ग्रन्थकारले अलि गाह्रो मानिने यत् समवेतमको अर्थ गरिदिनु भयो। अगाडि स्पष्ट छ अतः गरिदिनु भएन। अब लक्षण बनाउँदछौँ। यस्मिन् समवाय सम्बन्धेन समवेतम सत् कार्यम उत्पद्यते तत्त्वं समवायी कारणस्य लक्षणम। कपालमा समवाय सम्बन्धले घट रहन्छ अनि त्यही कपालमा घट उत्पन्न हुन्छ। यत्ले कसलाई लिएका थियौँ? कपाललाई लिएका थियौँ। यत्र तत्त्वको नित्य सम्बन्ध हुने भएको हुनाले तत्ले पनि कपाललाई लिनुपर्दछ। तत्त्व कहाँ गयो? कपालमा गयो। अतः समवायी कारणको लक्षण समवायी कारण कपालमा गयो, लक्षण समन्वय भयो। अब टीकाकार पदकृत्य गर्नुहुन्छ। चक्रादि वारणाय समवेतमिति, अर्थात् समवेतम पद हटाइदिने हो भने जहाँ रहँदै कार्य उत्पन्न हुन्छ यस्तो अर्थ निक्लिन्छ। कुनै पनि सम्बन्धले लिन सकिन्छ। तसर्थ यो घट संयोग सम्बन्धले चक्रमा रहन्छ, किनकि त्यहाँबाट घटलाई पृथक गर्न सकिन्छ। चक्र घुमिरहेको बेलामा त्यो माटो पनि घुम्दै घट बनेको हो। संयोग सम्बन्धले घट कहाँ बन्यो? चक्रमा बन्यो। स्वामित्व सम्बन्धले घट कहाँ बन्दछ? कुमाल कहाँ बन्दछ? किनकि घटको मालिक हो तो। तसर्थ यदि समवेतम शब्द नभन्यो भने चक्रादिमा अतिव्याप्ति हुन्छ। संयोग जनकत्व आदि सम्बन्धको कल्पना गरेर चक्रादिमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि समवेतम भन्नुपर्दछ। अब घट संयोग सम्बन्धले चक्रमा उत्पन्न हुन्छ, स्वामित्व सम्बन्धले कुलालमा उत्पन्न हुन्छ भने समवाय सम्बन्धले कहाँ उत्पन्न हुन्छ? कपालमा उत्पन्न हुन्छ। तसर्थ समवाय सम्बन्धले रहँदै कहाँ उत्पन्न भयो? कपालमा उत्पन्न भयो। चक्रादिको अतिव्याप्ति वारण भयो। यसरी हामीहरूले पदकृत्यको हिसाबले समवायी कारणलाई जान्यौँ। न्यायबोधिनी आदि टीकाकार यस्तो खाले ढड्डा बनाउँदै समवायी कारणलाई सम्झाउनुहुन्छ। समवाय सम्बन्धावच्छिन्न कार्यत्वावच्छिन्न कार्यता निरूपित तादात्म्य सम्बन्धावच्छिन्न कारणत्वम समवायी कारणस्य लक्षणम। जुन सम्बन्धले कार्य रहन्छ त्यसलाई कार्यतावच्छेदक सम्बन्ध भन्दछौँ।
जुन सम्बन्धले कारण रहन्छ त्यसलाई कारणतावच्छेदक सम्बन्ध भन्दछौँ। यहाँ कार्य घट भएको हुनाले र घट समवाय सम्बन्धले रहने भएको हुनाले कार्यत्वावच्छेदक सम्बन्ध के भयो? समवाय भयो। यदि घटलाई संयोग सम्बन्धले राखेका भए कार्यतावच्छेदक सम्बन्ध संयोग हुन्थ्यो। हामीहरूले भन्यौँ कार्यतावच्छेदक सम्बन्ध समवाय भन्यौँ। अब उल्टो गर्ने, यताबाट जाँदा अवच्छेदक थियो, अब यताबाट आउँदा अवच्छिन्न हुन्छ। समवाय सम्बन्धावच्छिन्ना कार्यता। यहाँ हामीहरूले कार्यलाई समवाय सम्बन्धले राख्ने हो। तसर्थ कार्यमा रहेको कार्यता समवाय सम्बन्धावच्छिन्न भयो। त्यस्तै प्रकारले हामीले कारणलाई तादात्म्य सम्बन्धले राख्ने हो। अतः कारणता तादात्म्य सम्बन्धावच्छिन्न भयो। यो कार्यता र कारणताको बीचमा एउटा सम्बन्ध हुन्छ निरूपित। अतः लक्षण बन्यो समवाय सम्बन्धावच्छिन्न कार्यता निरूपित तादात्म्य सम्बन्धावच्छिन्न कारणत्वम समवायी कारणस्य लक्षणम। अर्थात् जहाँ समवाय सम्बन्धले कार्य रहन्छ, कहाँ रहन्छ? कपालमा रहन्छ। त्यही कपालमा तादात्म्य सम्बन्धले कपाल रहन्छ। किनकि तादात्म्य सम्बन्ध भनेको स्वलाई स्वमा राख्नको लागि जुन सम्बन्ध हुन्छ त्यसलाई तादात्म्य सम्बन्ध भन्दछौँ। यो पुस्तकलाई पुस्तकमा राख्नु पर्यो, यो कपडालाई यही कपडामा राख्नु पर्यो भने त्यसलाई तादात्म्य सम्बन्ध भन्दछन्। कपाललाई कपालमा नै राख्नको लागि तादात्म्य सम्बन्ध प्रयोग गरिन्छ। तसर्थ त्यो घटको लागि कारण पनि हो। कपाल माटो नहुने भए घट बन्दैन थियो। तसर्थ त्यो घटको लागि कारण पनि हो। अतः यो लक्षण कपालमा गयो, यो समवायी कारण भयो। यसरी अलिकति गाह्रो खाले लक्षण पनि बुझ्ने कोसिस गऱ्यौँ, कति बुझ्यौँ। पदकृत्य त बुझ्नुभयो होला। अब अगाडि बढौँ। अब असमवायी कारणको चिन्तन गर्नुहुन्छ। कार्येण कारणेन वा सह एकस्मिन् अर्थे समवेतं सत् कारणम् असमवायी कारणम्। यथा तन्तु संयोगः पटस्य तन्तुरूपं पटरूपस्य। हजुरहरूले पनि भन्नुहोस्। कार्येण कारणेन वा सह एकस्मिन् अर्थे समवेतं सत् कारणम् असमवायी कारणम्। यथा तन्तु संयोगः पटस्य तन्तुरूपं पटरूपस्य। अर्थात् पूर्वोक्त अनित्यको लक्षण झैँ असमवायी कारणको लक्षण पनि दुईटा बनाउनु पर्दछ। तसर्थ कार्येण कारणेन वा भनियो। कि त कार्यलाई लिएर कि कारणलाई लिएर लक्षण बनाउनु पर्दछ। कार्यको साथमा एकस्मिन् अर्थे भनेको एकाधिकरणमा समवाय सम्बन्धले रहँदै जो कारण हुन्छ त्यसलाई असमवायी कारण भन्दछन्। ग्रन्थकार दृष्टान्त दिनुहुन्छ। यथा तन्तु संयोग पटस्य। पट भनेको कपडा तन्तु संयोगबाट बन्दछ। तन्तु भनेको धागो, धागोहरू जोडिएर बन्दछ। यहाँ धागोहरू एक आपसमा छोइएको छ। तसर्थ यसलाई हामीले पट भन्दछौँ। यदि अलग अलग धागो हुने हो भने त्यसलाई पट भन्दैनौँ। त पटको लागि कारण के भयो? तन्तु एक आपसमा छोइनु भयो, त्यसैलाई तन्तु संयोग भनियो। यो तन्तु संयोग पटको लागि असमवायी कारण हो। त्यस्तै प्रकारले यहाँ पटमा सेतो रङ छ। यो पटको सेतो रङ कहाँबाट बनेको हो? यो तन्तु अर्थात् धागो सेतो थियो, त्यो धागोको सेतो रङबाट कपडाको सेतो रङ बन्यो। धागोको रूप अर्थात् तन्तु रूपम, पटरूपस्य अर्थात् कपडाको रूपको लागि असमवायी कारण हुन्छ।
मूलमा बा लेखिएको थियो, कि त कार्यलाई लिएर कि त कारणलाई लिएर एकस्मिन अर्थ बनाउनु पर्दछ भन्नको लागि हो। हामीहरू पहिला कार्यलाई लिएर लक्षण बनाउँदछौँ। कार्येण सह एकस्मिन अर्थे समवेतत्वे सति कारणत्वं प्रथम असमवायी कारणस्य लक्षणम्। अब यो ढड्डा अर्थात् खाकालाई हेर्नुहोस्, धागोहरूबाट बनेको हो, त्यही भएको हुनाले कार्य भयो पट अर्थात् कपडा। त्यो समवाय सम्बन्धले कहाँ रहन्छ? धागोमा रहन्छ। धागो अवयव भएको हुनाले अवयवी र अवयवमा समवाय सम्बन्ध हुन्छ। त्यो तल्लो धागो अर्थात् तन्तुमा समवाय सम्बन्धले तन्तु संयोग रहन्छ, किनकि तन्तु संयोग गुण हो, धागो द्रव्य हो। गुण र गुणीमा समवाय सम्बन्ध हुने भएको हुनाले कार्येण सह भनेको पटको साथ एकस्मिन अर्थ भयो तलको तन्तु, त्यसमा तन्तु पनि रहन्छ, तन्तु संयोग पनि रहन्छ। अतः एकस्मिन अर्थ अर्थात् एकाधिकरण भयो, एक ठाउँ भयो। ती दुवैलाई बस्ने एउटा ठाउँ भयो, त्यसैलाई यहाँ एकस्मिन अर्थ भनियो। त्यसमा समवाय सम्बन्धले के रहन्छ? तन्तु संयोग रहन्छ। जो समवाय सम्बन्धले रहन्छ त्यसलाई समवेत भन्दछौँ। समवेतत्व कहाँ गयो? तन्तु संयोगमा गयो, एक दल तन्तु संयोगमा गयो। त्यस्तै प्रकारले माथि पट छ, त्यो पट बनाउनको लागि तन्तु संयोग हुनुपर्दछ। तसर्थ पटको लागि तन्तु संयोग कारण पनि भयो। दुवै बाटोबाट हामी तन्तु संयोग भएको ठाउँमा गयौँ। अतः यो तन्तु संयोग पटको लागि प्रथम असमवायी कारण हो। यस्तै प्रकारले मैले कर्मको लक्षणमा संयोगा समवायी कारणत्व सम्झाएको थिएँ। यी हातलाई छोइनको लागि अर्थात् संयोग हुनको लागि कर्म अर्थात् क्रिया हुनुपर्दछ। क्रिया भएपछि संयोग हुन्छ। अतः संयोगको लागि कारण क्रिया भयो। त्यो क्रिया पनि हातमा समवाय सम्बन्धले रहन्छ, क्रिया र द्रव्य भएको हुनाले। अनि त्यो संयोग पनि हातमा समवाय सम्बन्धले रहन्छ, गुण र द्रव्य भएको हुनाले। कार्य भयो संयोग। संयोग जहाँ समवाय सम्बन्धले रहन्छ हस्तमा, त्यही हस्तमा समवाय सम्बन्धले कर्म रहन्छ। अनि संयोग हुनको लागि कर्म कारण पनि हो। कर्म नभएका भए संयोग हुन्थेन। तसर्थ कारणत्व पनि कर्ममा गयो। अतः संयोगको असमवायी कारण कर्म हुन्छ भनेर मैले पूर्वमा सम्झाएको थिएँ। त्यस्तै प्रकारले फल खस्दाखेरि पहिलो पतन अर्थात् खस्ने क्रियाको लागि गुरुत्व कारण हुन्छ। भारी अर्थात् गरुङ्गो थियो, त्यही भएको हुनाले खस्यो। खस्ने रूपी क्रिया, पतन रूपी क्रिया आम्रमा कुन सम्बन्धले रहन्छ? समवाय सम्बन्धले रहन्छ, क्रिया र द्रव्य भएको हुनाले। त्यही आम्रमा यो गुरुत्व अर्थात् भारीपन पनि कुन सम्बन्धले रहन्छ? समवाय सम्बन्धले रहन्छ, गुण र द्रव्य भएको हुनाले। अनि आद्य पतनको लागि गुरुत्व कारण पनि हो, गरुङ्गो थियो, त्यही भएको हुनाले खस्यो। तसर्थ आद्य पतनको लागि गुरुत्व असमवायी कारण हुन्छ भनेर पढाएको थिएँ। त्यस्तै प्रकारले आद्य स्यन्दनको लागि द्रवत्व असमवायी कारण हुन्छ। यसरी हामीले प्रथम असमवायी कारणलाई जान्यौँ। अब द्वितीय असमवायी कारणलाई जान्दछौँ। मूलमा कारणेन लेखिएको थियो, बाट लक्षण बन्दछ कारणेन सह एकस्मिन् अर्थे समवेतत्वे सति कारणत्वम् असमवायी कारणस्य लक्षणम्।
अब लक्षण घटाउँदछौँ। यहाँ जो कारण लेखिएको छ त्यसको अर्थ हो स्वकार्य समवायी कारणेन। अब कपडाको रङ बन्नको लागि धागोको रङ असमवायी कारण हुन्छ। धागो सेतो छ भने कपडा पनि सेतो हुन्छ, धागो पहेँलो छ भने कपडा पनि पहेँलो हुन्छ। धागो जस्तो जस्तो रङको छ कपडा त्यस्तै त्यस्तै रङको हुन्छ। कपडामा सेतो रङ कहाँबाट बन्यो भन्दा धागोको रङबाट बनेको हो। तसर्थ कपडाको रङको लागि धागोको रङ असमवायी कारण हुन्छ। कपडाको रङ कार्य भयो, धागोको रङ कारण भयो। पटरूपको लागि तन्तुरूप कारण भयो। पटरूपलाई स्वकार्यले लिने हो। त्यो पटरूपको समवायी कारण के हुन्छ? पट हुन्छ। किनकि पटरूप समवाय सम्बन्धले कहाँ उत्पन्न हुन्छ? पटमा उत्पन्न हुन्छ। त्यो पट समवाय सम्बन्धले कहाँ रहन्छ? तन्तुमा रहन्छ। अवयव र अवयवी भएको हुनाले त्यो तन्तुमा तन्तुरूप कुन सम्बन्धले रहन्छ? समवाय सम्बन्धले रहन्छ। तन्तुरूप गुण हो, तन्तु गुणी हो, गुणगुणी भएको हुनाले। अनि पटरूपको लागि तन्तुरूप कारण पनि हो। यस्तो प्रकारको ढड्डा बनाउँदै यसलाई जान्नुपर्दछ। यहाँ ध्यान दिनु होला, एकाधिकरण बनाउने बेलामा स्वकार्य समवायी कारण जो पट छ त्योसित बनाउने हो। त्यो पट जहाँ रहन्छ त्यही समवाय सम्बन्धले रहनेवाला हुनुपर्दछ। अनि कारणत्व लाने बेलामा कार्यको साथमा लानुपर्दछ। अतः पटरूपबाट कारणत्व लिएर जाने हो। स्वकार्य अर्थात् पटरूप, त्यसको समवायी कारण अर्थात् पट, एकस्मिन् अर्थे समवेतत्वम अर्थात् त्यो पटको साथमा समवाय सम्बन्धले रहनेवाला। समवाय सम्बन्ध पट कहाँ रहन्छ? तन्तुमा रहन्छ। त्यही तन्तुमा समवाय सम्बन्धले रहनेवाला कुन भयो? तन्तुरूप भयो। स्वसमवायी कारण पटको साथमा एकाधिकरण जो तन्तुमा समवाय सम्बन्धले रहनेवाला तन्तुरूप भयो। पटरूपको लागि कारण पनि भएको हुनाले यसरी यसलाई असमवायी कारण बनाउन सकिन्छ। यसरी मैले दुई प्रकारको असमवायी कारण बनाएँ। यहाँ ध्यान दिनुपर्दछ, जसरी समवायी कारण द्रव्य मात्रै भएको थियो त्यस्तै प्रकारले असमवायी कारण गुण र क्रिया मात्रै हुन्छन्। अवयवीको लागि अवयव, अवयवी गुण क्रियाको लागि अवयवी समवायी कारण भएको थियो भने अवयवीको लागि अवयव प्रथम असमवायी कारण हुन्छ। अवयवी गुण क्रियाको लागि अवयव गुण क्रिया द्वितीय असमवायी कारण हुन्छन्। यी सामान्य नियमको द्वारा आफूलाई व्यवस्थित बनाउनु पर्दछ। अब पदकृत्य हेरौँ। कारेण इति, कारेण कारणेन वा सह एकस्मिन् अर्थे समवेतत्वे सति आत्मविशेष गुण भिन्नत्वे सति यत् कारणं तद् असमवायी कारणम्। अर्थात् कार्यको साथमा अथवा कारणको साथमा एउटा अधिकरणमा समवाय सम्बन्धले रहँदै जुन कारण हुन्छ त्यसलाई असमवायी कारण भन्दछौँ। आत्माका विशेष गुण ज्ञानादि पनि असमवायी कारण हुने आपत्ति आउँदछ। किनकि जानाति इच्छति यतते भनिन्छ। पहिला जान्दछ, त्यसपछि इच्छा गर्दछ, अनि बल्ल प्रयत्न गर्दछ। इच्छाको लागि कारण के भयो? ज्ञान भयो। कार्यले हामीले इच्छा लियौँ, त्यो इच्छा समवाय सम्बन्धले कहाँ रहन्छ? आत्मामा रहन्छ। त्यही समवाय सम्बन्धले के रहन्छ? ज्ञान रहन्छ। त्यो ज्ञान इच्छाको लागि कारण पनि भयो। तसर्थ
आत्माका विशेष गुण पनि असमवायी कारण हुने आपत्ति आउँदछ। त्यो आपत्ति वारण गर्नको लागि पदकृत्यकारले आत्मविशेष गुण भिन्नत्वम यो दल दिनुपर्दछ भनेर सम्झाउनु भएको छ। तर यो सम्झिने काम हामी मुक्तावली आदि ग्रन्थमा गर्नेछौँ। यस्तै प्रकारले तुरितन्तु संयोग आदिमा अतिव्याप्ति हुने भएको हुनाले तत्तत् भिन्नत्व पनि लगाउनु पर्दछ। हामी मुक्तावलीमा स्पष्ट गर्नेछौँ। अब अगाडि बढौँ। असमवायी कारणको दुईटा लक्षण किन बनाउनु पर्दछ यसको रहस्य ग्रन्थकार उद्घाटन गर्दै हुनुहुन्छ। केवल कार्येण सह एकस्मिन् अर्थे समवेतत्वैषति कारणत्वम भन्ने हो भने अवयवी द्रव्यको लागि अवयव संयोगमा त लक्षण जान्छ, तर अवयवी गुण क्रियाको लागि अवयव गुण क्रिया पनि त असमवायी कारण हुन्छन्। तिनमा व्याप्ति हुन्छ। त्यसको व्याप्ति वारण गर्नको लागि दोस्रो लक्षण अर्थात् कारणेन सह एकस्मिन् अर्थे समवेतत्वैषति कारणत्वम यो लक्षण बनाउनु पर्दछ। अब कारणेन सह एकस्मिन् अर्थे समवेतत्वैषति कारणत्वम यो लक्षण त बनाउने, एक नम्बरको कार्येण सह वाला लक्षण नबनाउने हो भने अवयव गुण क्रियामा त लक्षण जान्छ, तर अवयव संयोगमा लक्षण जाँदैन। तसर्थ कार्येण वाला लक्षण बनाउनु पर्दछ। यो सम्झाउँदै हुनुहुन्छ। पदकृत्य हेर्नुहोस् त। तन्तु संयोगादो अव्याप्ति वारणाय कार्येण इति। कार्येण अर्थात् प्रथम लक्षण नबनाउने हो भने तन्तु संयोगमा अव्याप्ति हुन्छ। तन्तु रूपादो अव्याप्ति वारणाय कारणेति अर्थात् कारणेन वाला द्वितीय नम्बरको लक्षण नबनाउने हो भने तन्तु रूपमा अव्याप्ति हुन्छ। अतः कारणेन वाला लक्षण पनि बनाउनु पर्दछ। मैले सम्झाइसकेको छु। अब आत्मविशेष गुण भिन्नत्वम नभन्ने हो भने आत्माका विशेष गुण पनि असमवायी कारण हुने आपत्ति आउँदछ। त्यसलाई वारण गर्नको लागि आत्मविशेष गुण भिन्नत्वम यो दल पनि दिनुपर्दछ। अब विशेष वारणाय कारणमिति यसलाई बुझ्नु पर्दछ। पहिलो नम्बरको लक्षणको अनुसार द्वैणुकको लागि परमाणु संयोग असमवायी कारण हुन्छ। यदि कारणत्वम दल नदिने हो भने द्वैणुकको लागि विशेष पनि कारण हुने आपत्ति आउँछ। किनकि द्वैणुक भनेको दुईटा परमाणु जोडिएर बनेको पदार्थ विशेष हो। त्यो समवाय सम्बन्धले आफ्नो अवयव परमाणुमा रहन्छ। त्यही परमाणुमा विशेष पनि समवाय सम्बन्धले रहन्छ। किनकि हामीले परमाणुलाई एक आपसमा भिन्न गर्नको लागि परमाणु आदिमा विशेष मान्दछौँ। त्यो विशेष समवाय सम्बन्धले रहन्छ। नित्य द्रव्य विशेषयश्च यह सम्बन्ध ससमवाय भनेर हामीले भनेका थियौँ। अब कारणत्वम भन्ने हो भने द्वैणुकको लागि विशेष कारण हुँदैन। किनकि द्वैणुकलाई भिन्न भिन्न हामी परमाणुहरूद्वारा गर्न सक्दछौँ। अतः द्वैणुक समवाय सम्बन्धले जहाँ रहन्छ परमाणुमा त्यसमा नै समवाय सम्बन्धले रहँदै द्वैणुकको प्रति कारण परमाणु संयोग त हुन्छ, विशेष हुँदैन। विशेषको अतिव्याप्ति वारण भयो। विशेष वारणाय कारणमिति। यस्तै प्रकारले अन्यत्र धेरै ठाउँमा दोष दिन सकिन्छ। जस्तै घट समवाय सम्बन्धले कपालमा रहन्छ। त्यो कपालमा समवाय सम्बन्धले रहने कपाल संयोग त घटको लागि कारण हो। त्यो कपालमा रहने क्रिया, कपालमा रहने वाला रूप, कपालमा रहने वाला रस, कपालमा धेरै चिज समवाय सम्बन्धले रहन्छन्। तिनी घटका लागि त कारण हुँदैनन्। ती कपाल रूपादिमा अतिव्याप्ति वारण गर्नको लागि कारणपद दिनुपर्दछ। यसरी सजिलैसित पनि बुझ्न सकिन्छ। अब केवल कारणत्वम भन्ने कार्येण सह एकस्मिन् अर्थे समवेतत्वम नभन्ने हो भने घटको लागि कारण त दण्ड, चक्र, चिवर आदि पनि हुन्छन्। त्यसमा असमवायी कारणको लक्षण गएर अतिव्याप्ति हुन्छ। तसर्थ दुवै दल दिनुपर्दछ। यसरी यो गाह्रो मानिने असमवायी कारणलाई मैले कति सम्झाउन सकेँ।
यो समवायी कारण र असमवायी कारण गारा गारालाई जानियो भने निमित्त कारणलाई बुझ्न अत्यधिक सजिलो हुन्छ। ग्रन्थकार लेख्नुहुन्छ, मूलमा हेर्नुहोस्, तदु भय भिन्नम कारणम निमित्त कारणम यथा तुरी वेमादिकम पटस्य। हजुरहरूले पनि भन्नुहोस्, तदु भय भिन्नम कारणम निमित्त कारणम यथा तुरी वेमादिकम पटस्य। अर्थात् तदुभय शब्दले पूर्वमा वर्णित समवायी कारण र असमवायी कारणलाई लिनुपर्दछ। यसबाट भिन्न जति पनि कारण हुन्छन् तिनी कारणलाई निमित्त कारण भनिन्छ। तीन प्रकारका कारण हुन्छन्। समवायी कारणलाई जान्यौँ, असमवायी कारणलाई जान्यौँ। यी दुईटा कारणबाट भिन्न जति पनि प्रकारका कारण हुन्छन् ती सबै निमित्त कारण हुन्छन्। यथा दृष्टान्त दिनुहुन्छ, जस्तै पटको लागि तन्तु समवायी कारण हुन्छ, तन्तु संयोग असमवायी कारण हुन्छ। त्योभन्दा भिन्न जति पनि कारण लाग्दछन् पट बनाउनको लागि तिनलाई निमित्त कारण भनिन्छ। आमाहरूले गुन्द्री बनाउँदै गरेको देखेका छौँ हामीहरूले। यो धागोलाई एक आपसमा खाँद्नको लागि, यी तानहरूलाई एक आपसमा अल्झाउनको लागि जो साधनहरू लाग्दछन् तिनीहरूलाई एउटालाई तुरी भनिन्छ, अर्कालाई बेमा भनिन्छ। यन्त्र अर्थात् मिसिन आदि जड पदार्थ र बनाउने व्यक्ति अर्थात् तन्तुबाह्य आदि चेतनलाई पनि लिन सकिन्छ। तिनीहरू निमित्त कारण हुन्। अब निमित्त कारणको लक्षण बनाउँदछौँ। समवायी कारण भिन्नत्वै सति असमवायी कारण भिन्नत्वै सति कारणत्वं निमित्त कारणस्य लक्षणम। जो समवायी कारणबाट पनि भिन्न हुन्छ, असमवायी कारणबाट पनि भिन्न हुन्छ अनि कारण हुन्छ, त्यसलाई निमित्त कारण भन्दछन्। जस्तै घट बनाउँदा समवायी कारण कपाल हो भने ती दुईटा कपालको एक आपसमा संयोग भएपछि घट बन्दछ। अतः कपाल द्वय संयोग असमवायी कारण हो। तिनीबाट भिन्न दण्ड, चक्र, चिवर, कुलाल अनि ईश्वर, ईश्वरको ज्ञान, ईश्वरको यत्न, ईश्वरको इच्छा, काल, अदृष्ट, धर्म अधर्म, दिक्, प्रागभाव, प्रतिबन्धका भाव अनि जल आदि यी सबै कारण निमित्त कारण हुन्। समवायी कारण अर्थात् कपालबाट भिन्न पनि छन्, असमवायी कारण अर्थात् कपालद्वय संयोगबाट पनि भिन्न छन् अनि कारण हुन्। अतः निमित्त कारणको लक्षण गयो। समवायी कारण भिन्नत्व हटाइदिने हो भने, असमवायी कारण भिन्नत्व र कारणत्व मात्रै भन्ने हो भने यो कपाल असमवायी कारणबाट भिन्न हो अनि कारण पनि हो। त कपालमा अतिव्याप्ति हुन्छ, त्यसलाई वारण गर्नको लागि समवायी कारण भिन्नत्व भन्नुपर्दछ। अनि यी दुई कपाल संयोग समवायी कारणबाट भिन्न पनि हो र घटको लागि कारण पनि हो। यो कपाल संयोग रूपी असमवायी कारणमा अतिव्याप्ति भएको हुनाले त्यसको अतिव्याप्ति वारण गर्नको लागि असमवायी कारण भिन्नत्व भन्नुपर्दछ। पदकृत्यमा हेर्नुहोस्, तदुभय भिन्नम कारणमिति। ग्रन्थकारले प्रतीक त उठाउनु भयो, सजिलो लाग्यो, तसर्थ अर्थ गर्नु भएन। फेरि अर्को प्रतीक उठाउनुहुन्छ, निमित्त कारणमिति। अगाडि अब लक्षणको पदकृत्य गर्नुहुन्छ। समवायी कारण र असमवायी कारणमा अतिव्याप्ति वारण गर्नको लागि समवायी कारण भिन्नत्व र असमवायी कारण भिन्नत्व यी दुवै दल दिनुपर्दछ। विशेषादौ अतिव्याप्ति वारणाय कारणमिति। अब भन्नुहुन्छ कारणत्व दल नदिनी हो भने विशेषमा अतिव्याप्ति हुन्छ, किनकि विशेष कसैको लागि समवायी कारण पनि बन्दैन, असमवायी कारण पनि बन्दैन। समवायी कारण द्रव्य मात्रै बन्दछन्, असमवायी कारण गुण र क्रिया मात्रै बन्दछन्। विशेष द्रव्य पनि होइन, गुण क्रिया पनि होइन। तसर्थ समवायी कारण भिन्नत्व पनि गयो, असमवायी कारण भिन्नत्व पनि गयो, अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि कारणत्व यो दल दिनुपर्दछ।
अब कारणत्व मान्यो भने विशेष कसैको लागि पनि कारण हुँदैन, अतिव्याप्ति वारण भयो। विशेष पनि दुईटा परमाणुलाई भिन्न भिन्न गर्नको लागि कारण मानेको हामीहरूले। त्यहाँ पनि भनिन्छ दुईटा परमाणुलाई भिन्न गर्नको लागि विशेष कारण हुँदैन, अपितु विशेषको ज्ञान कारण हो भनेर हामी ठुला ग्रन्थहरूमा निरूपण गर्नेछौँ। तसर्थ यो बुझिरहनु पर्दछ कि विशेष कसैको लागि पनि कारण हुँदैन। अस्तु, हामीहरू यथार्थ अनुभवलाई बुझ्दै थियौँ। प्रत्यक्ष, अनुमिति, उपमिति शब्दलाई त्यही प्रसङ्गमा ग्रन्थकारले तत्करणमपि चतुर्विधम भनेर त्यो करणको प्रपञ्च उठाउनु भयो र हामीहरूले करणको निरूपण गऱ्यौँ। करणभित्र कारण आयो, कारणको निरूपण गऱ्यौँ। कारणभित्र कार्य आयो, कार्यको निरूपण गऱ्यौँ। अनि ग्रन्थकारले कारणको विषयमा विशेष चिन्तन गर्नुभयो। यसको उपसंहार गर्नको लागि करण चाहिँ वास्तवमा को हो यो खोज्नको लागि ग्रन्थकार अगाडि लेख्नुहुन्छ। मूलमा हेर्नुहोस्, तदेतत् त्रिविध कारण मध्ये यद असाधारणम कारणम तदेव करणम। हजुरहरूले पनि भन्नुहोस्, तद एतत् त्रिविध कारण मध्ये यद असाधारणम कारणम तद एव करणम। अर्थात समवायी कारण, असमवायी कारण, निमित्त कारण मध्यमा जो साधकतम कारण हुन्छ त्यसलाई करण भनिन्छ। साधकतमम करणम, पाणिनि सूत्र। यो साधकतम भनेको के हो? मैले पूर्वमा चिन्तन गरिसकेको छु। जो व्यापारवान हुँदै असाधारण कारण हुन्छ त्यसलाई नै यहाँ करण भनिन्छ। साधारण कारण र असाधारण कारणलाई बुझिसकेका थियौँ। अब यी तीनटा कारण पनि बुझेपछि घटका कारण कति भए? दण्ड, चक्र, चिबर, कुलाल, कपाल, कपाल संयोग, यिनीहरू असाधारण कारण भए। माटो मुस्नको लागि चाहिने जल, थल इत्यादि सहयोगी कारण भए। ईश्वरादि साधारण कारण भए। अब यी तीन कारणलाई पनि मिसाएर भन्नुपर्दछ। घटको लागि दण्ड, चक्र, चिबर, कुलाल असाधारण निमित्त कारण हुन्। घटको लागि कपाल असाधारण समवायी कारण हो। घटको लागि कपाल संयोग असाधारण असमवायी कारण हो। घटको लागि ईश्वरादि साधारण निमित्त कारण हुन्। घटको लागि जलादि सहायक निमित्त कारण हुन्। यसरी कारणलाई पृथक पृथक व्यवस्थापन गर्न सक्नुपर्दछ। पदकृत्य हेरौँ। तदेतदिति यस्मात् कारणात् करणत्व घटकम कारणम उपदर्शितम तस्मात् एतत् त्रिविध साधक मध्ये यत् साधकतमं तदेव करणम इति भाव। किनकि करणत्व घटकम कारणम उपदर्शितम, करण भनेको जनकत्व सम्बन्धेन व्यापारवत्व सति असाधारणम कारणम, त्यसको भित्र कारण आयो, अतः घटक भयो। तो करण घटित भयो, पुरै भएको हुनाले त्यो करणको लक्षणमा घटक के भयो? कारण भयो। यसबाट जानिन्छ कि जो कारण हो त्यही नै कारण हुन्छ। अब टीका हेर्नुहोस् त। यस्मात् कारणात्, किनकि करणत्व भनेको करण लक्षणको भित्र, घटक भनेको अंश अर्थात् टुक्रा बनेर, कारणम उपदर्शितम कारणलाई देखाइएको थियो।
तस्मात् कारणात् त्यही भएको हुनाले तदेतत् त्रिविध कारण मध्ये समवायी कारण असमवायी कारण र निमित्त कारणहरूमा यत साधकतमम जो व्यापारवान असाधारण कारण हुन्छ तदेव मतलब त्यसलाई नै करण भनिन्छ इति भाव। यस्तो मूलकारको टीकाकारले भाव निकाल्नुभयो र मूलमा रहेको पंक्तिको स्पष्ट अर्थ गरिदिनु भयो। इति करण प्रपञ्च। यसरी हामीहरूले आज करण प्रपञ्च सक्यौं। अब बुद्धिका भेद जो प्रत्यक्ष अनुमिति उपमिति शाब्द थिए तिनीहरूलाई क्रमशः प्रत्यक्ष खण्ड अनुमान खण्ड उपमान खण्ड र शब्द खण्डमा जान्दछौं। अब अर्को श्रृङ्खलामा प्रत्यक्ष खण्ड सुरु हुनेछ। हरि ओम तत्सत्।